तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा नेता कति छन् लोकसेवा पढाउने मास्टरलाई समेत थाहा छैन होला, तर यिनले धन्दा चाहिँ कसरी चलाउँछन् यो सबैलाई थाहा भइसकेको छ। किनकि अमेरिका पठाइदिन्छु भन्दै नागरिकलाई शरणार्थी बनाएर असुली धन्दा चलाउने यिनै हुन्। सुन तस्करसँग यिनकै साइनो गाँसिएको छ। बालुवाटारको सरकारी जग्गामा यिनकै नाम मुछिएको छ। अक्सर हरेक ठुला घोटाला र काण्डमा यिनकै नाभि जोडिएको छ। राजनीतिको खोल ओढेका अक्सर नेताहरू यसै गरी अनेकन काण्ड मच्चाइरहेका छन्, कमाउ धन्दा चलाइरहेका छन्। आफू र आफ्नालाई पोस्न जेसुकै गर्न तम तयारी यिनीहरू कहिले दलाल जस्ता, कहिले तस्कर जस्ता, त कहिले भूमाफिया जस्ता बनिरहेका छन् र यस्तैलाई निरन्तर संरक्षण गरिरहेका छन्। आजको श्रृङ्खलामा हामी मन्त्री समेत भइसकेकी एकजना नेताको त्यस्तो करतुत देखाउँदैछौँ जसले 1 अर्बको सरकारी जमिन आफ्नो पारिवारिक प्रतिष्ठानमा लगेर कर लप्पै खान खोजेकी छिन्। स्थानीयले 20औं वर्ष सङ्घर्ष गरेर भूमाफियाबाट खोसेको जग्गामा गिद्धे नजर लगाउने मात्र होइन, कब्जै गर्ने प्रयत्न गरेकी छिन्। आदर्शवादी कुरा गर्ने माओवादी नेत्री शशि श्रेष्ठले आफू मन्त्री भएका बेला काठमाडौँको हाँडी गाउँको 5 रोपनी 11 आना सरकारी जग्गा कसरी हडप्न खोजिन्, हेर्नुहोस् यो रिपोर्टमा। सार्वजनिक जग्गा, खोला, कुवा, पोखरी र मसान घाटमा भूमाफियाले मात्र होइन, हिजो आज नेताहरूले समेत गिद्धे नजर लगाउन थालेका छन्। पदै लजाउने गरी मन्त्रीको कुर्सीमा बसेर सार्वजनिक जग्गा हडप्ने धन्दा चलाउन थालेका छन्। त्यसैको एउटा उदाहरण हुन् यी पूर्व भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ। सार्वजनिक भूमि संरक्षण गर्ने दायित्व बोकेकी यिनले मन्त्री हुँदा सार्वजनिक जमिन नै हडपेको पाइएको छ। त्यो पनि स्थानीयले भूमाफियासँग 20 वर्षदेखि निरन्तर लडेर फिर्ता ल्याएको जग्गा। काठमाडौँ 5 हाँडी गाउँको यो खेल मैदान र चौर कुनै बेला भूमाफियाको कब्जामा थियो। नक्कली मोही बनेर भूमाफियाले हडपी खाएका थिए। तर 20 वर्ष लामो सङ्घर्ष गर्दै हाँडी गाउँवासीले भूमाफियाबाट खोसेर नेपाल सरकारको नाममा ल्याए। सरकारको नाममा रहेको जग्गा संरक्षण गर्नु भूमि व्यवस्था मन्त्रीको प्रमुख दायित्व हो। तर माओवादी नेत्री समेत रहेकी तत्कालीन मन्त्रीले सरकारको नाममा आएको 18 महिना बित्न नपाउँदै आफू उपाध्यक्ष रहेको निर्मल लामा प्रतिष्ठानलाई 40 वर्ष लिजमा दिएर खान खोजेकी छिन्। जुन प्रतिष्ठानको अध्यक्षमा उनका श्रीमान माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 स्थित हाँडी गाउँको यो सार्वजनिक जग्गा, यहाँका स्थानीयले झन्डै 20 देखि 25 वर्ष लामो सङ्घर्ष गरेर भूमाफियाको कब्जाबाट फुत्काउँदै नेपाल सरकारको नाममा ल्याइ पुर्याएका छन्। तर नेपाल सरकारको नाममा आएको यो जग्गामा भने केही नेताहरूले गिद्धे नजर मात्रै लगाएका छैनन्। आफू रहेको प्रतिष्ठानमा सर्लक्कै थाहै नदिकन खुसुक्कसँग त्यो प्रतिष्ठानलाई 40 वर्षसम्म दिने निर्णय गराएका छन्। त्यो निर्णय कार्यान्वयन हुने हो भने आजका दिनमा यसरी बालबालिकाले खेलिराखेको यो मैदान र पार्क बनाउने योजना बनाएको यो खाली स्थान सायद केही वर्षपछि देख्न पाइने छैन। शशि श्रेष्ठ तत्कालीन भूमि व्यवस्था मन्त्री, जसले आफू उपाध्यक्ष रहेको र आफ्नो श्रीमान लीलामणि पोखरेल अध्यक्ष रहेको निर्मल लामा प्रतिष्ठानका नाममा 40 वर्षसम्म लिजमा दिने निर्णय गराएकी छिन्। आफू मन्त्री भएका बेला शक्तिको दुरुपयोग गर्दै उनले यो जग्गा कर लप्पै खान खोजेको देखिन्छ र उनी अझै पनि यो जग्गा हत्याउनका लागि अनेकन कसरत गरिराखेका छन्। तर स्थानीयले प्रतिरोध गरिराखेका छन्। नेताले आफ्नोको शक्तिको दुरुपयोग गर्दै कुन हदसम्मको बदमासी गर्छन् भन्ने कुरा उनले देखाइदिएकी छिन् यो जग्गा खान खोजेर। मुद्दा मामिला अनेकन झमेला सहँदै स्थानीयले 2077 चैत 2 गते यो क्षेत्रको सबै सार्वजनिक जग्गा नेपाल सरकारको नाममा ल्याउन सफल भएका थिए। तर तत्कालीन मन्त्री श्रेष्ठले 2079 असोज 7 गतेदेखि नै यो जग्गा आफ्नो पारिवारिक प्रतिष्ठानमा लान सुरु गरेकी थिइन्। शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदले 2079 असोज 7 गते
हाँडी गाउँको विभिन्न 4वटा कित्ता नम्बर 208, 210, 249 र 251 को 1434 वर्ग मिटर जग्गा निर्मल लामा प्रतिष्ठानलाई लिजमा दिने निर्णय गरेको भेटिन्छ। त्यसपछि यो निर्णयमा छुट हुन गएको भन्दै तत्कालीन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले 2079 कार्तिक 15 गते कित्ता नम्बर 447 को 35.77 वर्ग मिटर जग्गा मन्त्री परिषदको निर्णयमा थप गर्न मन्त्री स्तरीय निर्णय गरेको देखिन्छ। मन्त्री स्तरीय यो निर्णय 2079 मङ्सिर 20 मा बसेको मन्त्री परिषद बैठकले अनुमोदन गरेको थियो, जस अनुसार मन्त्री श्रेष्ठको पारिवारिक प्रतिष्ठानले 5 रोपनी 11 आना जग्गा कब्जा गरेको छ। बोल्ने कुरामा मैले पनि सुन्न गरेको छु हैन, एकदम उहाँहरू चाहिँ एकदम कम्युनिस्ट पार्टीका नेताहरू भनेर हैन साथजी भनेर भन्नुहुन्छ। तर व्यावहारिक रूपमा मैले भेट्दा पनि हैन, अहिले उहाँले जुन व्यवहार गर्नुभयो हाम्रो हैन, कसैको कुरा नसुनिकन बकैता नेपालको संविधानमै नियममै व्यवस्था भएको चिज हैन, त्यहाँ माथि पुगिसके जे पनि गर्न पाइन्छ। आफ्नो पावरको दुरुपयोग गरेर यो लिन आछ। अब भोलि हामी दिनेवाला छैनौँ, किन स्थानीय हरेक किसिमलाई हामीले चाहिँ यो जोगाउने तरिका लाग्छौँ। अब सरकार सबै लागेको छ यसमा। अब सकेसम्म हामी स्थानीयले यो दिनेवाला छैनौँ, त्यही हो हाम्रो भनाइ चाहिँ। अब यो खाली नै हुनुपर्छ। भोलि अब यहाँ खेल मैदान छ, बच्चाहरू खेल्ला छ, हरेक चिज खेल मैदान चाहिन्छ, ओपन स्पेस चाहियो। त्यसको लागि चाहिँ हामीले यो सार्वजनिक जग्गाहरू चाहिँ संरक्षण गरेर राख्नुको लागि हामी जे जस्तो गर्ने तयार छौँ। भनेको नै हाम्रो यो बोर्डमा पनि लेखेको छ स्थानीयको जग्गा स्थानीय नै युज गर्न पाउँछ भनेर लेखेपछि हामीले स्थानीय नै उपभोग गर्न पाउँछ भनेको चाहिँ हाम्रो भनाइ हो। अब हामीले थाहा नभएको जस्तै मन्त्री परिषदले गरेर त्यो गरेर अब भन्नु के त्यसरी त्यो गऱ्यो भने हामी जानिनौँ पनि तयार छौँ, हामी छोड्दैनौँ भनेर हामी उभिने अझै नै तयार छौँ। म मात्रै हाम्रो स्थानीय सबैको नै जोरै छ। शक्तिको दुरुपयोग गर्दै पूर्व मन्त्री श्रेष्ठले कर लप्पै खाएको जग्गाका विषयमा हामीले उनीसँग बुझ्न खोज्यौं, तर उनी आफ्नो व्यस्तता देखाउँदै हामीसँग क्यामेरा अघि बोल्न आनाकानी गरिन्। टेलिफोनमा भने आफूले लिज नीति अनुसार नै सो जग्गा निर्मल लामा प्रतिष्ठानलाई दिएको दाबी गरिन्। आफू उपाध्यक्ष र श्रीमान अध्यक्ष हुनु संयोग मात्र भएको समेत भन्न भ्याइन्। त्यो जसले खोसे पनि, तपाईले खोसे पनि, मैले खोसे पनि, जसले खोसे पनि राज्यको सम्पत्ति हो। राज्यले राज्यको आफ्नो नीति अनुसारले दिन सक्छ। राज्यको सम्पत्तिलाई तपाईले आफ्नो व्यक्तिगत प्रतिष्ठानमा लानुभयो नि त। व्यक्तिगत प्रतिष्ठान होइन, म रहला नरहला मेरो व्यक्तिगत कुरो होइन त्यो। होइन, अब जस्तो अहिले हेर्दा त तपाईको श्रीमान लीलामणि पोखरेल त्यसको अध्यक्ष हुनुहुन्छ, तपाई उपाध्यक्ष हुनुहुन्छ। यो त एउटा पारिवारिक प्रतिष्ठान जस्तो देखियो नि हैन? पारिवारिक प्रतिष्ठान होइन, यसको चाहिँ संस्थापक अध्यक्ष अमिक शेरचन हुनुहुन्थ्यो। उहाँ प्रमुख भएर गइसक्नु भएपछि लीलामणिजी रहनु भएको हो। संयोगले को अध्यक्ष को उपाध्यक्ष होला त्यो अलग्गै कुराहरू हो। राज्यको नीति भन्दा बाहिर गएर दिएको भएदेखि त्यो तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ होइन, त्यो सुहाउँछ पनि सक्नु पनि हुन्छ। यो गलत भएको छैन, किनभने म त्यसमा रहँदैमा दिन नहुने भन्ने कुराहरू आउँदैन। पूर्व मन्त्री श्रेष्ठले लिज नीति अनुसार नै हाँडी गाउँको यो जग्गा आफ्नो प्रतिष्ठानलाई दिएको दाबी गरे पनि कहीँ कतै लिज नीति अनुसार काम गरेको पाइँदैन। केवल यो जग्गा हडप्ने मात्रै नियत देखिन्छ, किनकि सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 को दफा 6 को उपदफा 2 मा सार्वजनिक वा सरकारी प्रयोजनका लागि आवश्यक पर्ने सरकारी जग्गा कुनै व्यक्ति, निकाय वा संस्थालाई लिजमा उपलब्ध गराइए छैन भन्ने उल्लेख छ। यदि लिजमा दिने नै भए पनि सम्बन्धित स्थानीय तहले निर्णय नगरी र विपद व्यवस्थापन समितिबाट अनुमति नदिई सरकारी जग्गा यसरी लिजमा लगाउनै पाइँदैन। तर प्रतिष्ठानले ती दुवै सिफारिस पेश नगरी 5 रोपनी 11 आना सरकारी जग्गा लिजमा हत्याएको देखिन्छ। जुन कुरा काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिले उठाएका थिए। वडा अध्यक्ष प्रजापति तिनै व्यक्ति हुन् जसले धोबी खोलाको यो जग्गा भूमाफियाबाट खोसेर नेपाल सरकारको नाममा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। काठमाडौँ महानगरपालिकाले संरक्षण गरेको, काठमाडौँ महानगरपालिकाले योजना बनाएर चाहिँ त्यहाँ चाहिँ व्यवस्थित गरेको जग्गा चाहिँ अहिले नेपाल सरकारले लिजमा दिने भनेर निर्णय गरेको छ। तर लिजमा दिनलाई पनि स्थानीय सरकारको सिफारिस चाहिन्छ। सिफारिस बेगर चाहिँ यस्ता संरक्षण गरेका जग्गाहरू मन्त्री परिषदले धमाधम दिँदै गर्यो भने त्यस्ता
संरक्षण गरिरहेका खुल्ला जग्गाहरू चाहिँ भवनहरू बन्ने अवस्था छ। त्यसकारण यो कार्यलाई चाहिँ नीतिगत रूपमै कार्यपालिकाले पास गरेर यस्ता गतिविधि नेपाल सरकारले गर्छ भने हामीले कार्यपालिकाले पास गरेर यो चाहिँ रोक्नुपर्ने अवस्था आएको हुँदा यो हामीले सरकारलाई ध्यान आकर्षण गराउने कुरामा यो बुढा पनि थपिदिनु हुन म अनुरोध गर्दछु। वडा अध्यक्ष प्रजापतिको प्रस्ताव बमोजिम महानगरका मेयर बालेन शाहले स्थानीय तहसँग सहमति र अनुमति नलिई प्रतिष्ठानलाई लिजमा दिने निर्णय बदर गर्न भूमि व्यवस्था मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडी गाउँमा रहेको सार्वजनिक जग्गा जुन काठमाडौँ महानगरपालिका वडाध्यक्षज्यूहरूले मुद्दा जितेर ल्याउनु भएको थियो, त्यो स्थानीय सरकारको सहमति र अनुमति बिना नै मन्त्री परिषदले कुनै संस्थालाई लिजमा दिएको कुरा बदर गर्दिन हुन भूमि सुधार मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छौँ यही कार्यपालिका बैठकबाट। र साथसाथै अन्य काठमाडौँ महानगरपालिकामा रहेका सार्वजनिक जग्गा अथवा सरकारी जग्गा स्थानीय सरकारको सहमति बिना नै क्याबिनेटले पास गरेको सम्पूर्ण लिजहरू बदर गर्दिन हुन अनुरोध गर्न चाहन्छु। महानगरको कार्यपालिका बैठकले भूमि व्यवस्था मन्त्रालयको ध्यानाकर्षण गराए पनि मन्त्रालयले लिजमा दिने निर्णय बदर गराएको छैन, जसको जगमा पूर्व मन्त्री श्रेष्ठ झण्डै 1 अर्बको जग्गा हत्याउन लागि परेकी छिन्। ऐन नियमले नदिए पनि स्थानीय तहले नमाने पनि कौडीको भाउमा जग्गा कब्जा गर्न लागि परेकी छिन्, ताकि हाँडी गाउँवासीले निकै ठुलो सङ्घर्षपछि भूमाफियाबाट खोसेको यो जग्गामा काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणले पार्क बनाउने तयारी गरेको थियो। 2072 को भूकम्प जस्तै कुनै विपद आए स्थानीयले शरण लिन सक्ने ठाउँ बनाउने योजना बनाएको थियो। माओवादी नेत्री शशि श्रेष्ठले मन्त्री हुँदा जे गरिन् यो सरासर नीतिगत भ्रष्टाचार हो, पदको दुरुपयोग गर्दै सरकारी जग्गा खाने प्रपञ्च हो। होइन भने आफू मन्त्री भएका बेला आफ्नै श्रीमान अध्यक्ष र आफै उपाध्यक्ष भएको प्रतिष्ठानलाई के आधारमा टेकेर 40 वर्षका लागि लिजमा दिएको हो? न स्थानीय तहको सहमति छ, न विपद व्यवस्थापन समितिको अनुमति नै छ। कानुनकै धज्जी उडाएर आफ्नै प्रतिष्ठानलाई अरबौंको सरकारी जग्गा कौडीको भाउमा सुम्पिन मिल्छ? स्थानीयले भूमाफियासँग लडेर फिर्ता ल्याएको जग्गा संरक्षण गर्ने कि गिद्धे नजर लगाउने हो नेताज्यू? जनता जान्न चाहन्छन्। मन्त्रीले नै यसरी जग्गा हडप्न खोजेपछि हाँडी गाउँको 1.5 रोपनी सार्वजनिक जग्गा अन्य भूमाफियाले करलप्पै खाएको भेटिएको छ। खोलामा महल ठड्याएको प्रमाण फेला परेको छ। खोलै कब्जा गरेर सार्वजनिक जग्गा कसले खाए त देखाउने छौं, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी माओवादी नेत्री शशि श्रेष्ठले मन्त्री हुँदा कसरी खान खोजिन् सार्वजनिक जग्गा र सोही छेउको खोलाको जग्गामा कसले ठडियाए महल, त्यसको विशेष खुलासा गरिरहेका छौं। माओवादी नेत्रीले प्रतिष्ठानका नाममा कब्जा गर्न खोजेको सरकारी जग्गा सानो सङ्घर्षबाट स्थानीयले फिर्ता ल्याएका थिएनन्। अड्डा अदालत र अनेकन झमेला सहँदै भूमाफियाबाट खोसेका थिए। यति गर्दा गर्दै पनि त्यही छेउको एउटा प्लट भने केही भूमाफियाले दूषित दर्ता गरेर खाएको भेटिएको छ। खोलैमाथि महल खडा भएको छ। मन्त्रीले खान खोजेको जग्गा सँगैको हाँडी गाउँको अर्को प्लट कसले खाए, कसरी पुग्यो व्यक्तिको नाममा? हेर्नुहोस् यो रिपोर्टमा। काठमाडौँ हाँडी गाउँका बासिन्दाले 20 वर्ष लडेर सरकारको नाममा ल्याएको जग्गा नेताहरूसँगै भूमाफियाले समेत खाएको भेटिएको छ। खोलाको बीचमा मुखै सुकारे यसरी भव्य मल खडा गरेको पाइएको छ। यो नक्सा हेर्नुहोस्, यो रेखाङ्कन भित्रको नक्सा धोबी खोला हो। यति ठुलो खोलाको आधा भाग यहाँ आएर गायब भएको छ। 4वटा कित्तामा कित्ता काट गरेर दूषित दर्ता गर्दै भूमाफियाले बेची खाएको पाइएको छ र यहाँ बडे मानका घरहरू बनेका छन्। यो हेर्नुहोस्, यहाँसम्म सार्वजनिक जग्गाको पर्खाल र तारबार छ, तर त्यो मुखमा यसरी घर बनेको छ। नक्सामा यो घर बनेको जग्गा खोलाको मुखको भागमा पर्छ।
भूमाफियाको शक्ति कतिसम्म छ र कसरी यिनले चाहे भने खाइदिन सक्छन् खोलाको जग्गा पनि यो दृश्यले देखाउँछ। खोला त्यो क्षेत्रसम्म बगेको छ, देख्न सकिन्छ पिपलको बोट, तारबार र यो जालीसम्म। तर यहाँदेखि उतापट्टि घर खडा गरिएको छ। धोबी खोलाको जग्गामा भूमाफियाले मिलिजुली नापी मालपोतका कर्मचारी किनेर न्यायाधीश नै आफ्नो हातमा प्रभावमा पारेर उनीहरूले यसरी खोलाको जग्गा खाएको देखिन्छ। भूमाफियाहरूले दूषित दर्ता गर्दै करोडौँको सरकारी जग्गा करलप्पै पारेका छन्, जुन नाङ्गो आँखाले हेर्दा पनि प्रष्ट देखिन्छ। नक्साले पनि यही भन्छ। सुन्दा अचम्म लाग्ने गरी कसरी खोलाको जग्गा खायो होला, कसरी व्यक्तिको नाममा दर्ता भयो होला, यसको रहस्य हामीले मालपोत नापीदेखि विभिन्न सरकारी अड्डामा पुगेर पत्ता लगाएका छौँ। हामीले प्राप्त गरेको नक्सा र कागजातले यो जग्गा धेरै पहिलादेखि भूमाफियाहरूले अनेक तिक्डमबाजी र जालझेल गरेर नापी र मालपोतका कर्मचारीलाई समेत प्रभावमा पारेर किनबेच भएको देखिन्छ। 2021 सालको नक्सा अनुसार यो जग्गा काठमाडौँ जिल्ला हाँडीगाउँ पञ्चायत नगरको वडा नम्बर 25 क को किता नम्बर 190 दर्ज भएको देखिन्छ। जति बेला यो 190 किता नम्बर खोला हो भनेर स्पष्ट लेखिएको छ। यो हेर्नुहोस्, यही 190 किताको खोलालाई 2043 सालमा बुद्धिरत्न तुलाधरले 504 र 505 किता गरेर 504लाई आफ्नो नाममा दर्ता गराएको रेकर्ड फेला परेको छ। सोही दिनबाट भूमाफियाहरूले धोबी खोलालाई मासी खाने धन्दा चलाएको यी तथ्यहरूबाट पुष्टि भएको छ। सँगैको किता यसरी खोला भएको भनेर स्पष्ट लेखिएको छ। 2043 साल माघ 4 गते 504 नम्बरको 1 रोपनी 11 आना 1 पैसा जग्गा बुद्धिरत्न तुलाधरले आफ्नो नाममा ल्याएको भेटिएको छ। अहिले यो 504 किता पनि किता कार्ड भएर विभिन्न व्यक्तिको नाममा पुगेको छ। यो किता अहिले 701, 702, 703 र 704 गरी 4 कितामा विभाजित छ। यो जग्गा 2047 सालमा क्रमशः विजयराज भण्डारीको नाममा 8 आना, अम्बी रत्न साक्यको नाममा 6 आना 2 पैसा, कविता लामिछानेको नाममा 6 आना 2 पैसा र बाँकी किता नम्बर 704 भने कसको नाममा गएको छ भनेर मालपोतको ढट्टामा समेत स्पष्ट उल्लेख छैन। यो पनि हेर्नुहोस्। अहिले ती किताहरू पनि हालसाबिक भएर किता नम्बर 76, 186, 187, 188, 189 र 190 कितामा परिणत भएका छन्। जसमध्ये किता नम्बर 76, 187, 188 चितवन भरतपुरकी सविता बर्तौलाको नाममा छ भने 190 किता नम्बर धनकुटा पार्खी बासका केशर बहादुर गुरुङको नाममा हालसाबिक भएको देखिएको छ। यो जग्गामा अहिले यसरी बडेमानको घर बनेको छ। यसरी भूमाफियाहरूले खोलाको जग्गालाई व्यक्तिको नाममा दूषित दर्ता गराएर वर्षौंदेखि धन्दा चलाउँदै आइरहेको यी तथ्य र प्रमाणहरूले पुष्टि गरेको छ, जुन देखेर स्थानीय नै चकित परेका छन्। खोला जति हुनुपर्ने खोला ठाउँ ठाउँमा छ, तलदेखि माथिसम्म चाहिँ बिचमा चाहिँ 4वटा किता छ कि रे। 4वटा किता कसरी दर्ता गऱ्यो, अब किता नम्बर राखेको छ, त्यसमै घर पनि बनाएको छ होइन। अब त्यो कसरी के भयो, अब त्यो चाहिँ वकिल पनि हामीले एउटा वकिल पनि राखेको छौँ यहाँ यसमा। अब किन हामी मात्रै गर्दा भएन। सरासर हेर्दा दूषित दर्ता गरियो र भूमाफियाहरूले मिलिजुली खाए भन्ने देखिन्छ। यो सरसर्ती हेर्दा नाङ्गो आँखाले पनि यति भन्न सक्छ। अब नक्सामै देखिन्छ, प्रष्ट छ नि त्यो नक्सामा त। त्यो एउटा त्यस्तै केही नजान्ने पनि नक्सा देखाएन। त्यहाँ चाहिँ ठुलो खोला छ, त्यहाँ पछि खोला सुकेछ, के हो यो ठुलै हुनुपर्ने होइन र खोला भनेर भनिरहेको छ। र हामीसँग नक्सा छ, अध्यक्षसँग अहिले हाम्रो जनप्रतिनिधिसँग नक्सा पनि छ त्यसको बारे, त्यो नक्सा पनि होइन। यो त देख्दा देख्दै पेलेर देखिन्छ। खाए यो पनि खानु खोजेको थियो, बेलुबत्त गरेर भूमाफिया बनाइ खाइदियो उनीहरूले। तपाईँले देख्दा देख्दै नि यहाँ बग्थ्यो खोला? बग्थ्यो यो घर भएको ठाउँमा नि खोला बग्थ्यो हो। त्यो बगेर खोलाबाट अब त्यो खोला त गयो नि त, अनि चौर भयो होइन, छोडेपछि अनि त्यसपछि अनि घर बनायो। हिजो खोला बगेको ठाउँ आज धोबी खोला भनेर नक्सामा देखिएको ठाउँमा दूषित दर्ता गरेर घर खडा भयो, तर पनि अब त्यो हेरेरै बस्नुपर्ने स्थिति भएको छ। के गर्ने त, अब सरकार यस्तै छ होइन, सबै मिलेर त गर्छ होइन। भूमाफियाले बेची खाएको धोबी खोलाको यो जग्गा तत्कालीन मन्त्री शशि श्रेष्ठले आफ्नो प्रतिष्ठानलाई दिएको जग्गाको अर्को भाग हो, जसका विषयमा अख्तियारले समेत अनुसन्धान सुरु गरेको छ। यो जग्गाको स्थितिबारे मालपोत र नापी कार्यालयलाई पत्र पठाउँदै जवाफ मागेको छ।
भूमाफियाले खोलाको जग्गा सजिलै आफ्नो नाममा दर्ता गरेर खाँदा समेत अहिलेसम्म राज्यका कुनै निकायहरू चुइक्क बोलेका थिएनन्। यो खाली जग्गा पनि भूमाफियाले झन्डै खाएका थिए। साबिक किता नम्बर 505 को यो जग्गा भूमाफिया पुणाबहादुर थापाले पञ्चामृत गुठीमा लगेर खान खोजेका थिए। आफू त्यसको मोही भएको भन्दै 5 रोपनी 11 आना 2 पैसा जग्गा उनले हडप्न खोजेका थिए। तर हाँडीगाउँवासीले 20 वर्षसम्म लडेर यो जग्गा अहिले नेपाल सरकारको नाममा ल्याएका छन्। प्रधानमन्त्री कार्यालय, सतर्कता केन्द्र, उच्च अदालत, सर्वोच्च अदालतसम्म पुगेर मुद्दा जित्दै नेपाल सरकारको नाममा लालपूर्जा ल्याउन सफल भएका छन्, जसको नेतृत्व हालका वडा अध्यक्ष रहेका वीरेन्द्र प्रजापतिले गरेका थिए। त्यहाँबाट खोला अब बग्दाखेरि त यसरी बग्थ्यो होला, तर त्यहाँबाट फेरि यहाँ व्यक्तिको घर देखिन्छ। यो कसरी भयो? यो चाहिँ कस्तो रहेछ भने अब यो कति 44 सालतिर कि 44 सालतिर भन्ने सुन्नमा आएको छु मैले। यसो सुन्दाखेरि चाहिँ अब अदालतको निर्णयले यो व्यक्ति विषय के टुलाटहरूको नाममा लगेको भन्ने सुन्नमा आएको छु। कसरी लग्यो के लग्यो त्यो चाहिँ होइन मालपोर्टकै डकुमेन्ट्स लिएर हामीले हेऱ्यो भने छानबिन गऱ्यो भने थाहा हुन्छ। तर जस्तो नाङ्गो आँखाले हेर्दा पनि के देखिन्छ भने त्यहाँसम्म धोबी खोला बगेको छ, त्यहाँबाट 81 यहाँ चाहिँ फेरि धोबी खोला यति साँगुरो भएको छ कि त्यो कल्पना समेत वा भनौँ त्यो सामान्य मान्छेले पनि भन्न सक्छ कि यहाँ कोही व्यक्तिले मिचेर खायो र दूषित दर्ता गर्यो, 2 मध्ये 1 गर्यो भन्ने कुरा त प्रष्ट देखिन्छ। त्यो त हामीले नक्सा साबिक नक्साहरू प्रष्टै छ नि। अनि दूषित दर्ता गरेको छ होइन, अदालतले कसरी निर्णय गरेको छ त्यो अदालतको निर्णय हेरेपछि आइहाल्छ नि। डकुमेन्ट्स र जग्गा त यहीँ छ, कहीँ गएको छैन। यो घर चाहिँ कसको हो? यो चाहिँ हाम्रो चाहिँ उद्धव केसी भन्ने एकजना साथी हुनुहुन्छ, उद्धव केसीजीको हो। पेसाले के गर्नुहुन्छ उहाँ? पेसाले वकालत गर्नुहुन्छ। उहाँले चाहिँ धोबी खोला बगिरहेको ठाउँको दूषित दर्ता गरेर खाएको भन्ने यो नाङ्गो आँखाले हेर्दा पनि प्रष्ट देखिन्छ यसको। उहाँले दर्ता गरेर भने मैले सुनेको पहिला चाहिँ टुलारहरूको कुनै व्यक्ति टुलार गर्ने व्यक्तिको काठमाडौँकै कहाँ असमतिरको कतातिरको थाहा भएन होइन, टुलारहरूको व्यक्तिको नाममा दर्ता गर्यो भने सुन्नमा आयो जिल्ला अदालतको निर्णयबाट। त्यसपछि उहाँले किनबेच गरी कसरी गर्यो त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ हाम्रो उद्धवजी बस्नुहुन्छ। खोला जति हुनुपर्ने खोला ठाउँ ठाउँमा छ, तलदेखि माथिसम्म त्यो बिचमा चाहिँ 4वटा किता छ कि अरे। 4वटा किता कसरी दर्ता गर्यो, अब किता नम्बर राखेको छ, त्यसमै घर पनि बनाएको छ होइन। अब त्यो कसरी के भयो, अब त्यो चाहिँ वकिल पनि हामीले एउटा वकिल पनि राखेको छ यहाँ यसमा। अब किन हामी मात्रै गर्दा भएन। सरासर हेर्दा दूषित दर्ता गरियो र भूमाफियाहरूले मिलिजुली खाए भन्ने देखिन्छ। यो सरसर्ती हेर्दा नाङ्गो आँखाले पनि यति भन्न सक्छ। अब नक्सामै देखिन्छ, प्रष्टै छ नि त्यो नक्सामा। त त्यो एउटा त्यस्तै केही नजान्दा पनि नक्सा देखाएन त्यहाँ चाहिँ ठुलो खोला छ, त्यहाँ पछि खोला सुकेछ के हो, यो ठुलै हुनुपर्ने होइन र खोला भनेर भनिरहेको छ। हामीसँग नक्सै छ, अध्यक्षसँग अहिले हाम्रो जनप्रतिनिधिसँग नक्सा पनि छ त्यसको बाद, त्यो नक्सा पनि होइन। यो त देख्दै पेलेर देखिन्छ। खाए यो पनि खानु खोजेको थियो, बेलुमत गरेर भूमाफिया बढाइ खाइदियो उनीहरूले। तपाईँले देख्दा देख्दै नि यहाँ बग्थ्यो खोला? बग्थ्यो यो घर भएको ठाउँमा नि खोला बग्थ्यो हो। त्यो बगेर खोलाबाट अब त्यो खोला त गयो नि त, अनि चौर भयो होइन, छोडेपछि अनि त्यसपछि अनि घर बनायो। हिजो खोला बगेको ठाउँ आज धोबी खोला भनेर नक्सामा देखिएको ठाउँमा दूषित दर्ता गरेर घर खडा भयो, तर पनि अब त्यो हेरेरै बस्नुपर्ने स्थिति भएको छ। के गर्ने त अब सरकार यस्तै छ होइन, सबै मिलेर त गर्छ होइन। यति ठुलो सङ्घर्ष गरेर सरकारको नाममा ल्याएको सार्वजनिक जग्गामा अहिले नेताहरूले भित्ते नजर लगाएका छन्। माओवादी नेत्री शशि श्रेष्ठले आफू भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भएका बेला आफ्नो पारिवारिक प्रतिष्ठानलाई दिने निर्णय गराएकी छिन्। उनी उपाध्यक्ष र श्रीमान अध्यक्ष भएको निर्मल लामा प्रतिष्ठानको नाममा लगेर 40 वर्षसम्म कब्जा गर्न खोजेकी छिन्। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा माओवादी नेत्री शशि श्रेष्ठले आफू मन्त्री हुँदा प्रतिष्ठानलाई दिएर कसरी खान खोजिन् सरकारी जग्गा र प्रतिष्ठानका नाममा यो देशमा कतिसम्मको चल्छ धन्दा, त्यसको विशेष खुलासा गरिरहेका छौँ। श्रीमान अध्यक्ष र आफू उपाध्यक्ष रहेको निर्मल लामा प्रतिष्ठानलाई 5 रोपनी 11 आना सरकारी जग्गा दिएर जसरी माओवादी नेत्रीले खान खोजिन्, त्यसै गरी यहाँ हरेक प्रतिष्ठानले सरकारी सम्पत्ति खाइरहेका छन्। नेतै पिच्छेका प्रतिष्ठान खोलेर आफ्नो धन्दा चलाइरहेका छन्, अनेकन स्वार्थ सिद्ध गरिरहेका छन्। पुराना नेताको नाम बजाएर सरकारी जग्गादेखि बजेटसम्म खाने यस्ता प्रतिष्ठान कति छन् यो देशमा? के गरिरहेका छन् यिनले? हेर्नुहोस् यो रिपोर्टमा।
सायदै कुनै त्यस्ता वर्गीय नेता होलान् जसको नाममा प्रतिष्ठान नखोलिएको होस्। च्याउसरी उम्रिएका नेताहरूले च्याउसरी प्रतिष्ठान मात्र खोलेका छैनन्, तिनी प्रतिष्ठानको नाममा राज्यको करोडौँ रुपियाँ स्वाहा बनाउँदै आएका छन्। नेताका नाममा खोलिएका यस्ता दर्जनौं प्रतिष्ठान छन् जसले पहुँचका आधारमा राज्यको दोहन गरिरहेका छन्। पछिल्ला वर्षहरूमा त यस्तो प्रवृत्ति अझै मौलाएको छ। नेताका नाममा उनीहरूका परिवार, नातागोता र आसेपासेले सञ्चालन गर्ने यस्ता प्रतिष्ठानलाई सरकारले वार्षिक करोडौँ रकम बाँड्ने गरेको छ। त्यसरी बाँडिएको रकमको सदुपयोग भयो कि भएन भनेर हेर्ने वा खर्च कसरी भयो भनेर छानबिन गर्ने न त निकाय छ न त प्रणाली नै। नेताका नाममा खुल्ने यस्ता प्रतिष्ठान सार्वजनिक संस्था भन्दा निजी वा पारिवारिक संलग्नताका रूपमा सञ्चालित हुन्छन्। अझै तिनले कुनै दल निकट संस्थाको रूपमा काम गर्छन्। पार्टीका गुट चलाउने हतियार बनेका प्रतिष्ठानहरूलाई बिना प्रतिस्पर्धा सिधै राज्यको ढुकुरीबाट झिकेर मनलाग्दी रकम बाँड्ने परम्परा नै बनेको छ। अर्थात् प्रतिष्ठानको नाममा राज्य कोषको लुट मच्चिरहेको छ। खास गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या र अर्थ मन्त्रालय मार्फत दल निकट प्रतिष्ठान वा संस्थाहरूलाई अनुदान बाँड्ने गरिन्छ। यसरी राज्यको ढुकुटीबाट करोडौँ रकम प्रतिष्ठानका नाममा पठाउने र कार्यकर्तालाई पोस्ने बाहेक अरू केही काम भएको देखिँदैन। एक पाई पैसाको चाहिँ जनताले तिरेको राजस्वको हिसाब हुनुपर्छ, त्यसको लेखा परीक्षण हुनुपर्छ र त्यो औचित्यको आधारमा लेखा परीक्षण हुनुपर्छ। खर्च गरेर मात्र पनि हुँदैन, त्यो औचित्य पुष्टि हुने हिसाबले खर्च भएको छ कि छैन भनेर। त्यसो हुनाले विभिन्न चाहिँ राजनीतिक व्यक्तिका नाममा चाहिँ स्थापना गरिएका प्रतिष्ठानहरूमा चाहिँ करोडौँ रुपियाँहरू अनुदान दिने र केही कार्यक्रमहरू चाहिँ गरेर अनि कार्यकर्ताहरूलाई प्रशिक्षण दिने अथवा कार्यकर्ताहरू पाल्ने पोस्ने भनौँ न त्यही नाममा, यो कुरो नितान्त गलत छ। यो प्रवृत्तिलाई सरकारले रोक्नुपर्छ। मदन भण्डारी, बीपी कोइराला, पुष्पलाल, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई लगायत नेताका नाममा खुलेका संस्थालाई हरेक वर्ष करोडौँ रकम विनियोजन गरिएको हुन्छ। मदन भण्डारी फाउन्डेसन, पुष्पलाल प्रतिष्ठान, तुलसीलाल फाउन्डेसन, मनमोहन अधिकारी स्मृति प्रतिष्ठान, भरतमोहन अधिकारी प्रतिष्ठान, पासाङ ल्यामो शेर्पा, रविन्द्र अधिकारी, प्रकाश दाहाल, साहना प्रधान, नेत्रलाल अभागी, पुष्पलाल मित्रता केन्द्र, निर्मल लामा लगायतका नाममा पनि प्रतिष्ठान सञ्चालन भइरहेको छ। यसमध्ये केही पार्टी योजनामा खोलिएका छन् भने केही नेताहरू जोडिएर खोलिएका हुन्। मदन भण्डारीका नाममा त एउटा मात्रै होइन, अन्य धेरै खालका सङ्घ संस्था पनि खोलिएका छन्। मदन भण्डारी, पुष्पलाल, तुलसीलाल, पासाङ ल्यामु लगायत प्रतिष्ठानलाई सरकारले वार्षिक निश्चित रकम अनुदान समेत दिँदै आएको छ। पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठान, शहीद प्रतिष्ठान लगायतका सङ्घ संस्था पनि छन्। यी प्रतिष्ठानले के काम गर्छन् भनेर जनताले थाहासम्म पाउँदैनन्। वास्तवमा यसले गर्दाखेरि के भयो भने सरकारी जग्गा चाहिँ अहिले हामीले देखिया छ चाहिँ कुनै एउटा चाहिँ राजनीतिक नेताको नाममा चाहिँ जग्गा चाहिँ लिने अनि त्यसमा चाहिँ घर बनाउने, अब सरकारी चाहिँ हैन, अनि त्यहाँ चाहिँ पार्टी अफिस बस्ने सम्मका कामहरू भएछन्। त्यो वास्तवमा चाहिँ त्यो जनताको हितमा छ कि छैन, कुनै एउटा पार्टी विशेषका कार्यकर्ताहरूको चाहिँ हितमा होला, तर यदि होल जनताको चाहिँ हितमा छ कि छैन त्यो चाहिँ। त्यसो हुँदाखेरि सार्वजनिक सम्पत्ति भनेपछि त सबै जनताले समान रूपमा त्यसको उपभोग गर्न पाउनुपर्ने हुन्छ। त्यो चाहिँ गर्न पाएको स्थिति छैन। त्यसो हुनाले यो चाहिँ गलत परम्परा हो। बजेट मात्रै होइन, व्यक्तिका नाममा खोलिएका प्रतिष्ठानलाई मन्त्री परिषदबाट निर्णय गराएर भोगाधिकारका नाममा सरकारी जग्गा समेत बाँडिएको छ। जस्तो कि मदन भण्डारी फाउन्डेसनलाई काठमाडौँको डाँची र बालुवामा 429 रोपनी जग्गा दिइएको छ। त्यस्तै पुष्पलाल स्मृति प्रतिष्ठानलाई काठमाडौँको मत्स्य गाउँमा 248 रोपनी जग्गा दिइएको छ। मदन भण्डारी अनुसन्धान केन्द्रलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा 3 रोपनी 4 आना, माक्सिया गुरुकुललाई बुढा नीलकण्ठमा 77 रोपनी 12 आना, गणेशमान सिंह स्मृति बाटिका समितिलाई भक्तपुरमा 193 रोपनी 4 आना, तुलसीलाल स्मृति प्रतिष्ठानलाई ललितपुरमा 13 रोपनी 6 आना, गणेशमान सिंह अध्ययन प्रतिष्ठानलाई झापामा 10 बिघा जग्गा बाँडिएको छ। त्यसो त 2069 असारमा सर्वोच्च अदालतले निश्चित मापदण्ड र प्रष्ट आधार खुलाएर मात्र यस्ता प्रतिष्ठान एवं सङ्घ संस्थालाई अनुदान बाँड्न नेपाल सरकारलाई आदेश दिएको थियो। मापदण्ड नहुँदा यस्तो अनुदान दुरुपयोग हुन सक्ने भन्दै सर्वोच्चले सरकारको ध्यानाकर्षण समेत गराएको थियो। तर मनमौजी किसिमले राज्य कोषबाट अनुदान वितरण गर्दै आएको सरकारले 11 वर्षसम्म पनि यसका लागि बलियो मापदण्ड निर्माण र कार्यान्वयन गरेको छैन। यसरी राज्यले सिधै रकम दिने, जग्गा बाँड्ने र गलत तरिकाबाट भएका खर्चको विषयमा लेखाजोखा नहुँदा च्याउसरी प्रतिष्ठान खोलिएको छ भने त्यसकै आडमा
धन्दा चलाएको पाइएको छ। नेता त देहान्त भइसक्यो, समाजलाई योगदान गर्ने त्यो महापुरुष त यहाँ हुनुहुन्न। उहाँको कारणले चाहिँ कसैले चाहिँ यस्तो सार्वजनिक जग्गा जनताको सम्पत्तिमा चाहिँ हस्तक्षेप गरेको त होइन। अनि त्यो हस्तक्षेप गर्न चाहने जुन पक्ष छ त्यसले चाहिँ सम्मानित व्यक्तिको नाममा त्यसलाई नामाकरण गर्यो भने त्यो चाहिँ राज्यबाट लिन सजिलो हुन्छ भनेर, अनि राज्यबाट लिने व्यक्ति सम्मानित व्यक्तिको नाममा लिने अनि आफ्नो निजी स्वार्थपूर्ति हुने गरी काम गर्ने, यो एकदमै गलत छ। ठिक छ, राजमार्गको नाम राखौँ होइन, सडकको नाम राखौँ, तपाईँको सार्वजनिक सेवा केन्द्रको नाम पनि राखौँ, पार्क नै नाम पनि राखौँ। बिपी स्मृति पार्क, निर्मल लामा स्मृति पार्क, गणेशमान स्मृति पार्क, भीमबहादुर तामाङ स्मृति पार्क, नारायण गोपाल स्मृति पार्क, तारादेवी स्मृति पार्क होइन, मङ्गलादेवी शैलजा आचार्य स्मृति पार्क राख्न सकिन्छ। तर त्यो के हुनु पर्यो भने त्यो नाम मात्रै हुनु पर्यो, त्यो नाममा चाहिँ फेरि स्वार्थ जोडिनु भएन। कतै अनुसन्धान केन्द्र त कतै प्रतिष्ठानको नाममा राज्य दोहन चलिरहँदा समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकाय मौन बस्नु अझै रहस्यमय छ। यसरी राज्य कोषबाट खर्च हुने ठूलो रकम प्रतिष्ठानको नाममा कार्यकर्ता पोस्ने बाहेक अर्को उपलब्धि नहुँदा जनतामा यस्ता संस्था तथा प्रतिष्ठान केवल राज्य दोहन गर्ने अर्को हतियार मात्रै बन्दै गएका छन्। प्रतिष्ठान केही नेता र व्यक्तिको दुनो सोझ्याउने र धन्दा चलाउने औजार मात्रै बनेको छ यो देशमा। केहीलाई अपवाद मान्ने हो भने अक्सर प्रतिष्ठानहरूले के गरिरहेका छन्, तिनको बजेट कहाँ गइरहेको छ भन्ने कुरा समेत कोही कसैले थाहा पाउँदैन। पुराना नेताको नाममा भजन गाइरहने र लुटिरहने औजार बनेका यस्ता एक एक प्रतिष्ठानमाथि छानबिनको जरुरी छ, किनकि सरकारी जग्गा र बजेट खान पल्किएका यिनीहरूले केवल केही व्यक्तिको स्वार्थ सिद्ध गर्ने बाहेक केही लच्छार पाटो लगाएका छैनन्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।